135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित यो समारोहका अध्यक्ष महोदय, राजनीतिक दलका सबै प्रमुख नेताहरू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, नेपाल रोजगारदाता महासङ्घका प्रतिनिधिज्यू, अन्तर्राष्ट्रिय श्रम सङ्गठन नेपालका प्रतिनिधिज्यू, आमन्त्रित अतिथिगण, संयुक्त ट्रेड युनियनका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित श्रमिक साथीहरू र सम्पूर्ण महानुभावहरू, मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ संयुक्त ट्रेड युनियन महासङ्घ JTUCCको आयोजनामा आयोजित यस कार्यक्रम मार्फत 135औं अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण श्रमजीवी वर्ग एवं विश्वभरिका श्रमिकहरूमा न्याय, समानता, स्वतन्त्रता र मुक्तिको सङ्घर्षमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। पहिलो औद्योगिक क्रान्तिसँगै र अन्तर्राष्ट्रिय सामाजिक रूपान्तरणको अभियानमा विभिन्न दर्शन, विचार र राजनीतिक सिद्धान्तहरूको उदयको प्रक्रियासँगै मजदुरहरूको एकता, विद्रोह र बलिदानको प्रतीकको रूपमा 1 मे 1886 दिनलाई हामीले मई दिवसको रूपमा मनाउँदै आएका छौँ। नेपालमा पनि मजदुर आन्दोलनको विकास 2003 सालमा विराटनगर जुट मिलका मजदुर तथा श्रमिकहरूको श्रम हडताल गरेबाट प्रारम्भ हुन्छ। नेपालको ऐतिहासिक पृष्ठभूमिमा पनि मजदुरहरूको एकता, मजदुरहरूको विद्रोह र बलिदानकै बीचबाट देशमा राजनैतिक दलहरूको गठन प्रक्रिया र आन्दोलनको प्रक्रिया अगाडि बढेको पाइन्छ। यही आन्दोलनको जगमा नै वाम लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका पनि रहँदै आयो। त्यही आन्दोलनको जगमा नेपाल राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूको स्थापना र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ। औद्योगिक क्रान्तिको प्रारम्भदेखि नै विकसित भएको मजदुर आन्दोलन 21औं शताब्दीको तेस्रो दशकसम्म आइपुग्दा अनेकौँ आरोह अवरोहका बिचमा मर्यादित श्रम र सम्मानित श्रमिक वर्ग अवधारणाका रूपमा विकसित भएको छ। नेपालको संविधानमा श्रम सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र श्रमिकलाई उचित श्रम अभ्यासको हकसहित आफ्नो हित रक्षाका निम्ति ट्रेड युनियन खोल्ने, सङ्गठित हुने र सामूहिक सौदाबाजी गर्ने हकलाई प्रत्याभूत गरिएको छ। देशमा श्रमजीवी वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म समानता, स्वाभिमान, सामाजिक न्याय र समृद्धि सम्भव हुँदैन। यही यथार्थलाई आत्मसात गरेर नै नयाँ संविधानमा श्रमिकको हितलाई प्रत्याभूत गरिएको हो। उक्त संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्ने चुनौती नै आजको हाम्रो मजदुर आन्दोलनको मुख्य चुनौती हो। यस सन्दर्भमा श्रम सम्बन्धी हक र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विधान तथा नेपालले अनुमोदन गरेका अभिसन्धिहरूप्रति सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। युवा तथा बौद्धिक जनशक्तिको पलायन रोक्न, स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराई उनीहरूको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन नेपाल सरकार निरन्तर क्रियाशील छ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ। नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरू सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आधार सामाजिक न्याय नै हो, अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकाङ्क्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति एउटा गौरवको विषय पनि हो।
यस सन्दर्भमा लाखौँ श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढिरहेको कुरा समेत म यहाँ विशेष गरी स्मरण गर्न चाहन्छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो। यस कार्यक्रमको कार्यान्वयनमा देखेका आंशिक चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन गरिने म विश्वास व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन निर्देशित गरिसकिएको जानकारी पनि म आज यो ऐतिहासिक दिनमा यहाँहरूको अगाडि राख्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि सोखसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले अर्थतन्त्रका चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा मजदुर एवं श्रमिक वर्गको हितलाई केन्द्रमा राखी गत श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको तथ्य स्मरण गर्दै भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निमित्त निरन्तर पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै रोजगारद्वारा संस्थाहरू समेत श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुन पनि म अपिल पनि गर्न चाहन्छु र त्यसको निम्ति म रोजगारदाताहरूसँग विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आयोजक संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका नेता साथीहरू, रोजगारदाता महासङ्घका प्रतिनिधिहरूको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु। यस सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु, सीमित साधन स्रोत र असीमित आकाङ्क्षाका बिच सन्तुलन कायम गर्दै श्रमिक मैत्री नीति, कानुन र कार्यक्रमका निम्ति सरकार सधैँ सकारात्मक रूपमा प्रस्तुत हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मुख्यत विदेशमा रहेका नेपालीहरूको स्वाभिमान, हित रक्षा, नीति निर्माणमा श्रमजीवी वर्गको सम्मानजनक प्रतिनिधित्व, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, श्रमको सम्मान र श्रम संस्कृतिको विकासमा सरकारले प्राथमिकता दिनेछ। अहिले यहाँ आफ्नो मन्तव्यका क्रममा जेटियुसिसीका अध्यक्ष र स्वागत मन्तव्यका क्रममा जे कुरा सङ्घीय सरकारले सामाजिक सुरक्षा कोषका सन्दर्भमा सरकारको पनि योगदान रहोस् भनेर राख्नु भएको छ, मेरो ध्यान गएको छ। देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यस पटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रष्ट पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुको साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ। तपाईँहरूले देखिराख्नु भएकै छ, सरकारको तर्फबाट आर्थिक समस्या समाधानको निम्ति लगातार प्रयासहरू भइरहेका छन्। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत पनि
देशभित्र हामीले विकासलाई एउटा नयाँ आधार प्रदान गर्ने कोसिस गरेका छौँ। अन्त्यमा संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका शीर्ष नेताहरूलाई एकै ठाउँमा उपस्थित गराएर विचार विमर्श र अन्तर्क्रियाको वातावरण निर्माण गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले एकताको र एकताबद्ध आवाजको तागतलाई राम्रोसँग प्रस्तुत गर्नुभएको छ। यसको निम्ति एकचोटि फेरि म जेटियुसिसीका सबै प्रतिनिधिहरू र त्यसमा आबद्ध ट्रेड युनियनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र सम्पूर्णमा 135 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा न्याय, समानता र स्वतन्त्रताको आकाङ्क्षामा निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।